हेलो एभ्रिवान स्वागत छ सबैलाई सिटिभिटीको आइटी फन्डामेन्टल भन्ने सब्जेक्टमा र आज हामी यस सब्जेक्टको युनिट टूमा छौँ है र युनिट टूको नाम हेर्न सक्नुहुन्छ कम्प्युटर सिस्टम भनेर दिएको छ है तपाईँहरूलाई धेरै आइडिया भइसक्यो होला कि आजको युनिटमा हामीले के युनिट के कुरा पढ्छौँ त्यही पनि म तपाईँहरूलाई चाहिँ सिलेबस देखाएर चाहिँ पढाउन चाहन्छु है ताकि तपाईँहरूलाई नि आइडिया होस् कुर कुर के कुरा हामीले पढ्छौँ त होइन के के कुरा जान्नुपर्ने हुन्छ र यो पढिसकेपछि हामीले के कुराहरूको थ्योरिटिकल र प्र्याक्टिकल नलेज पाउँछौँ होइन ल <laughs> हेर्न सक्नुहुन्छ हाम्रो कम्प्युटर सिस्टमको सिलेबस दिएको छ टोटल ट्वेन्टी टू आवर्स भनिएको छ तर हामी चाँडै नै सघाउनेछौँ है यति धेरै टाइम लाग्दैन र यसमा हामीले पढ्नुपर्ने कुराहरू के छन् त सुरुमा हामीले ब्लक डायग्राम अफ कम्प्युटर पढ्ने हुन्छ क्या वा हाम्रो एउटा कम्प्युटरको ब्लक डायग्राम कस्तो हुन्छ होइन कुन कुन कम्पोनेन्टहरू राखिएको हुन्छ ती सबैको बारेमा पढ्नेछौँ र त्यो कम्पोनेन्ट जुन हाम्रो चार चा यो चारवटा छ नि हो यो चारवटाको सुरुमा हामीले बेसिक कुराहरू जान्नु जान्नुपर्नेछ र त्यही कुराहरूको हाम्रो एडभान्समा केही बेर पछि जान्दै जानेछौँ है ए हेर्न सक्नुहुन्छ आउटपुट र एज अ फाइनल हाम्रो रहेको छ प्यारल पोर्ट हामीले पोटहरूको बारेमा पढ्नेछौँ क्या अर्थात् कम्प्युटरमा कस्तो कस्तो पोटहरू होइन कुन कुन पोटहरू दिएको हुन्छन् जसबाट हामीले धेरै कुराहरू कनेक्ट गर्न सक्छौँ पेन ड्राइभ भयो मेमोरी कार्ड भयो हार्ड डिस्क भयो माइक्रोफोन भयो ऱ्याम भयो होइन ती सबै कुराहरू हामीले कुन कुन केबलबाट कनेक्ट गर्न सक्छौँ त केबल भन्दा पनि कुन कुन पोर्टहरूबाट कनेक्ट गर्न सक्छौँ ती सबै कुराहरू आज हामी फर्दै जानेछौँ है ल यति भन्दै म ढिला नगरी गर्न चाहिँ सुरु गर्न चाहन्छु हाम्रो ल अब कम्प्युटर सिस्टम भनेको त्यस्तो भास्ट कुरा केही पनि छैन है एज अ सिम्पल भाषा भन्दाखेरि डिफ्रेन्ट कम्पोनेन्टहरूलाई डिफ्रेन्ट हार्डवेयरहरूलाई चाहिँ सबै ठाउँमा कम्बाइन गरिएर एक ठाउँमा राखेर रा। यदि एउटा सिङ्गल सिस्टम बनाइन्छ भनेदेखि त्यस्तो सिस्टमलाई हामी कम्प्युटर सिस्टम भन्छौँ है होइन सुरुमा चाहिँ सबै फरक फरक हुन्छन् जस्तो हेर्न सक्नुहुन्छ हाम्रो इनपुट डिभाइस फरक हुन्छ आउटपुट डिभाइस फरक हुन्छ होइन हाम्रो मेमोरी कार्डहरू स्टोरेज डिभाइसहरू सबै फरक फरक किसिमका हुन्छन् क्या सँगसँगै हाम्रो प्रोसेसर पनि साइज र प्राइसअनुसार र अर्को हाम्रो पावर अनुसार सबै फरक फरक पनि हुन्छन् है ठिक छ ल तर ती सबै कुरालाई हामीले एक ठाउँमा कलेक्ट गरेर जम्मा गरेर कम्बाइन गरेर एउटा सिङ्गल युनिट जस्तो बनायो भनेदेखि त्यो चाहिँ हाम्रो कम्प्युटर सिस्टम हो जानी सिस्टम है ल अब जानिराखौँ न त हामीले कम्प्युटर सिस्टममा चाहिँ के के कुरा चाहिँ हामीले राखेको हुन्छौँ वा यसका कम्पोनेन्टहरू के के हुन् त सिम्पल चारवटा छन् एज अ यो ग्रुपिङहरू हो है अब धेरै हाम्रो हार्डवेयरहरू छन् होइन अरू पनि धेरै हाम्रो पार्टहरू छन् ती सबैलाई हामीले कमनली चार पार्टमा डिभाइड गर्न सक्छौँ जस्तो फर्स्टमा हाम्रो इनपुट डिभाइस छ अब यसमा हाम्रो आग्ण। किबोर्ड माउस ज्वाइस्टिक प्रिन्ट होइन हाम्रो स्क्यानर स्क्यानरमा पनि धेरै कुराहरू पर्छन् ती सबै हामीले इन्डिभिजुअल्ली फरक फरक नराखेर एज अ कम्बाइन के राख्छौँ त इनपुट डिभाइस भनेर राख्छौँ है त्यसै गरी अर्को आउँछ हाम्रो आउटपुट डिभाइस दिवाईस। आउटपुट डिभाइसमा हामी के गर्छौँ त जति पनि हाम्रो प्रिन्टरहरू मोनिटरहरू स्पिकरहरू छन् होइन प्रोजेक्टरहरू ती सबैलाई हामी एज अ कम्बाइन एज अ कमन हामी आउटपुट डिभाइसमा राख्छौँ है थर्डमा चाहिँ हाम्रो <coughs> सेन्ट्रल प्रोसेसिङ युनिट यसमा चाहिँ हाम्रो प्रोसेसिङ गर्ने युनिटहरू राखिएको हुन्छ जस्तै यहाँ ब्लक डायग्राममा पनि हेर्न सक्नुहुन्छ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ अर्थमेटिक लजिक युनिट छ कन्ट्रोल युनिट र सँगसँगै हाम्रो रजिस्टर हेरे यी तिनटै कुराहरू चाहिँ हाम्रो सिपियूमा वा हाम्रो प्रोसेसिङ युनिटमा चाहिँ कम्बाइन गरिएको हुन्छ र यी तिनटै कुरालाई हामीले कमनली एज अ सिपियु मानेको हुन्छौँ है र अर्को कम्पोनेन्ट छ हाम्रो स्टोरेज युनिट जुन तपाईँहरूले थाहा पाइसक्नु भएको छ है ठिक छ ल अब हाम्रो यो जुन स्क्रिनमा हेरिराख्नु भएको छ नि यो चाहिँ हाम्रो एउटा कम्प्युटर सिस्टमको ब्लक डायग्राम हो क्या अर्थात् हार्डवेयरको डिजाइन होइन आर्किटेक्चर त होइन तर ब्लक डायग्रामले के गर्छ त मेजर मेजर कम्पोनेन्टलाई चाहिँ एउटा ब्लक बनाउँछ र त्यो ब्लकले कुन पार्टसँग कुन युनिटसँग कसरी कम्युनिकेसन गरेको छ ती सबै कुरा हामीले थाहा पाउन सक्छौँ है जस्तै यहाँ हेर्दै हुनुहुन्छ होइन ल ठिक छ यी चारैवटामा हाम्रो भएको कम्युनिकेसन हेर्न सक्नुहुन्छ है <coughs> जस्तो इनपुट युनिटमा हाम्रो धेरै डिभाइस हुन्छन् किबोर्ड माउस मात्र होइन अरू पनि धेरै छन् जस्तै हाम्रो बारकोड रिडर स्क्यानर क्यामेरा पेन होइन यी लगायत हाम्रो जय स्टिक होइन प्याड धेरै छन् है ती सबैबाट हाम्रो के गर्छौँ त इनपुट दिने गर्छौँ त्यस कारण नि सबैलाई हामी एज अ इनपुट युनिट भन्छौँ के इनपुट युनिट भन्नाले यस्तो युनिट यस्तो हार्डवेयरहरूको कलेक्सन जुन युज गरेर हामीले कम्प्युटरलाई यो काम गर्नुपर्छ वा यो गर भनेर चाहिँ भनिदिने काम गर्छौँ क्या होइन चाहे किबोर्ड थिछौँ माउस्थि छौँ हामीले स्क्रिनमा छौँ ती सबै कुराहरू भयो होइन त्यसै गरी यहाँ छ हाम्रो प्रोसेसिङ युनिट अब प्रोसेसिङ युनिटमा हाम्रो के हुन्छ जति पनि हाम्रो कामहरू आउँछ नि चाहे इनपुटबाट दिउँ वा हाम्रो मेमोरीबाट कामहरू जाओस् ती सबैलाई चाहिँ पुरा गर्नको लागि जिम्मा कुन युनिटले लिन्छ त हाम्रो सेन्ट्रल प्रोसेसिङ युनिटले लिन्छ है होइन जसमध्ये हाम्रो यो अर्थमेटिक एन्ड लजिक युनिटले चाहिँ क्यालकुलेसनको प्रोसेसिङको काम गर्छ हेर है कन्ट्रोल युनिटले चाहिँ अरू हार्डवेयरहरूलाई सबैलाई कन्ट्रोल गर्ने काम गर्छ क्या तैँले यो काम गर तैँले यति गर्नुपर्छ यसो गर्नुपर्छ ती सबै सिकाउने होइन म्यानेज गरिदिने काम चाहिँ कन्ट्रोल युनिटको र त्यसै गरी सिपियुमा अर्को पार्ट रहेको छ हाम्रो रजिस्टर एरे हेर्नु होला है र रजिस्टर एरेमा हामीले के गर्छौँ त जति पनि हामीले प्रोसेसिङ गर्छौँ एएलयुबाट ती सबै डाटाहरू हामीले के गर्छौँ अर्थमेटिक एन्ड लजिक युनिटमा क्यालकुलेसन गर्नको लागि सबै कुराहरू हामीले रजिस्टर एरियामा चाहिँ कलेक्ट गरेर राख्छौँ है भएन यसमा चाहिँ यस्तो डाटाहरू राखिन्छ रजिस्टर एरियामा जुन चाहिँ हाम्रो प्रोसेस गर्नुपर्ने हो क्या हाम्रो ऱ्याम जस्तो स्टोरेज डिभाइस जस्तो होइन है अर्थात् जस्तै हामीले आफ्नो स्टोरेज डिभाइसमा के गर्छौँ त धेरै कुरा राख्छौँ फिल्म फोटो भिडियो सफ्टवेयर तर ते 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 ती सबै कुराहरू त हामीले सधैँ त चलाउँदैनौँ नि सधैँ हरेक चोटि के कुनै बेला फिल्म खेल्नौँ होइन त्यति बेला गीत सुन्दैनौँ होला कुनै बेला गेम खेल्छौ त्यति बेला फिल्म हेरिँदैन होला होइन त्यस कारण हाम्रो स्टोरेज डिभाइसमा के गरिन्छ त जति पनि चाहिने कुराहरू हुन्छन् त्यो सबै कुराहरू थुपारेर राखिएको हुन्छ तर रजिस्टर एरियामा चाहिँ जे काम गर्नुपर्ने हो त्यो मात्र राखिन्छ अहिले गेम खेलेर आएको छौँ गेमको डाटा राख्यो हो, होइन अहिले फोटो खिचिरहेको छौँ क्यामेराको डाटाहरू राख्यो होइन अहिले गीत सुनिरहेको छौँ भिडियोहरू अडियोहरू होला ती कुराहरू हामीले राख्छौँ क्या यसमा चाहिँ हाम्रो अहिले जे काम भइरहेछ ती कुराहरू मात्र राखिन्छ तर स्टोरेज युनिटमा हाम्रो चाहिँ चाहिने नचाहिने युज हुने नहुने सबै कुराहरू चाहिँ राखिने गर्दछ है त्यसै गरी नेक्स्टमा चाहिँ हाम्रो आउटपुट युनिट ल अब नाममै आउटपुट छ होइन आउट भनेको के हो त बाहिर पुट भनेको राख्नु हो क्या सिधा रा कुरामा भन्दाखेरि आउटपुट भनेको कम्प्युटरबाट चाहिँ केही कुरा लगेर बाहिर राख्नु हो क्या होइन र बाहिर राख्नुको मिनिङ यसमा के हुन आउँछ त कम्प्युटरमा भएको कुरा हामीले के गरिदिनु हो त एज अ सिम्पल भाषामा मान्छेहरूलाई दिने हो क्या अब मोनिटरमा छ भनेदेखि स्क्रिनमा दिनु पऱ्यो हो। होइन स्क्रिन भन्नाले अब हाम्रो एलसिडी एलइडी जे पनि त हुनसक्छ होइन हामीले प्रोजेक्टरबाट दिन सक्छौँ प्रिन्टरबाट दिन सक्छौँ त्यति मात्र होइन यदि अडियो आउटपुट छ भनेदेखि हामीले स्पिकरबाट पनि त दिन सक्यो नि हो ती सबैले हामीले एज अ कम्बाइन आउटपुट युनिट भन्छौँ है होइन र इनपुटको हाम्रो यहाँ पनि इन र पुट छ क्या इन भनेको भित्र र पुट भनेको चाहिँ राख्नु हो क्या होइन यदि कुनै पनि कुराहरू जुन मे कुनै पनि मेसिन युज गरेर रा, कम्प्युटरभित्र राख्न सक्छौँ भनेदेखि ती सबैलाई हामी इनपुट डिभाइस भन्छौँ हेर है जस्तो हामी किबोर्डबाट गर्छौँ नि केही टाइप गर्छौँ यसले के गर्छ त हाम्रो कुनै पनि डाटाहरू कहाँ पठाइदिने काम गर्छ त हाम्रो सिपियुसम्म चाहिँ पठाइदिने काम गरिरहेको हुन्छ ठिक छ ल र मैले इनपुट डिभाइसमा हेर्न सक्नुहुन्छ धेरै कुराहरू छन् जुन मैले पढाइसकेको छ सिपियुको एक्सप्लेसन र स्टोरेज डिभाइस यी सबैको एक्सप्लानेसन मैले चाहिँ गरिसकेको छु चा है भयो होइन ल अब इनपुट डिभाइसका बारेमा हामी पढौँ न त किनकि हाम्रो सिलेबसमै दिएको छ हेर्नु होला हामीले यति कुरा कभर गरिसक्यौँ है हो र सुरुमा हाम्रो यो सिपियू र मेमोरी युनिट दिएको छ तर हामी इनपुट डिभाइसका बारेमा पढ्नेछौँ है किन त किनकि तपाईँहरूलाई की इनपुट र आउटपुट डिभाइस पढिसकेपछि सिपियू र मेमोरी बुझ्न एकदमै धेरै सजिलो हुन्छ र मैले यो सिपियु मेमोरी युनिट सिटिभिटीको लागि एउटा कोर्स नै बनाएको छु त्यहाँबाट हेर्न सक्नुहुन्छ है म तपाईँहरूलाई देखाइदिन्छु कि कसरी खोज्ने भनेर सिम्पली कुनै एउटा ब्राउजर ओपन गर्नु होला होइन मैले चाहिँ प्राइभेट खोलेँ ताकि तपाईँहरूलाई ता आइडिया होस् तपाईँहरूलाई नर्मल ब्राउजरमा नि ओपन गर्न सक्नुहुन्छ युट्युब भयो होइन सुरुमै हाम्रो एउटा लिङ्क देखाउँछ यसरी युट्युब भनेर हो यसमा क्लिक गरेर हामीले ओपन गर्नु पर्यो हुन्छ है ठिक छ यति भइसकेपछि हाम्रो युट्युब ओपन हुनेछ र तपाईँहरूले के गर्नु होला त नेपाल अनलाइन स्कुलमा जानु होला हेर्नु होला है मैले एड्भर्टिजमेन्ट गरेर जस्तो चाहिँ नसोच्नु होला है किनकि हाम्रो यो नन प्रफिट प्लेटफर्म हो हामीले बिजनेसको लागि होइन कुनै पनि हाम्रो कमर्सियल मोटिभको लागि चाहिँ हामीले बनाएको होइन है हामीले सिम्पली के गरेको छौँ त स्टुडेन्टलाई चाहिँ फ्री र क्वालिटी एजुकेसन चाहिँ पुगोस् होइन सबैजनाले पाओस् भनेर चाहिँ हामीले बनाएको हो तपाईँहरू यहाँनिर स्कल गरेर तल आएर कहाँ आउन सक्नुहुन्छ त हाम्रो यो प्रोफेसनल एन्ड सफ्ट स्किलमा चाहिँ आएर हेर्न सक्नुहुन्छ यहाँ गएर सिटिभिटीमा भिटीमा जानु होला म तपाईँहरूलाई यो भिडियो पनि प्लेलिस्टमा राखिदिनेछु भाइ यो सिटिभिटीको भिटीको भिडियोहरू चाहिँ म प्लेलिस्टमा राखिदिनेछु ठिक छ ल र यहाँ आएर तपाईँहरू कहाँ जान सक्नुहुन्छ त सिम्पली हाम्रो यो इनपुट डिभाइस इनपुट डिभाइसको नि भिडियो हाम्रो छुट्टा छुट्टै छ होइन म छुटेका टपिकहरू चाहिँ कभर गर्नेछु यहाँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त इनपुट डिभाइसको बारेमा पढ्न सक्नुहुन्छ एडहरू चाहिँ स्किप गरिदिउँ न हामी भएन यहाँनिर चाहिँ मैले पढाएको छु है तपाईँहरूलाई थोरै बेरो वेट गर्नु होला कि त्यस्तो गाह्रो टपिक चाहिँ छैन है इनपुट डिभाइसको बारेमा मैले पढाएको छु सँगसँगै मैले आउटपुट युनिटको बारेमा पनि पढाएको छु है सबै कुराहरू लगभग सिटिबिटीको जति पनि हाम्रो कोर्स छन् इनपुट आउटपुट होइन हाम्रो प्रोसेसिङ हेर है सबै कुरालाई पुग्ने कुराहरू चाहिँ मैले सबै पढाइसकेको छु त्यहाँ गएर हेर्न सक्नुहुन्छ यो हाम्रो कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्टमा र आइटीमा चाहिँ यति पार्टहरू सेम नै छ है त्यस कारण मैले एउटै भिडियोहरू चाहिँ दोहोऱ्याइतिरै बनाउन खोजिनँ ताकि तपाईँहरूलाई नै सजिलो होस् होइन यहाँ पनि हाम्रो मेमोरीको कुराहरू छन् यी सबै कुराहरू चाहिँ म राखिदिनेछु है तपाईँहरूको लागि ठिक छ ल सिटिबिटी कम्प्युटर एप्लिकेसन हार्डवेयर कम्पोनेन्ट र एज अ सिलेबसमा हेर्दाखेरि चाहिँ हाम्रो कम्प्युटर एप्लिकेसन र आइटीको सिलेबस हेर्दाखेरि दुईवटा कुरा चाहिँ फरक पाएको छु है मैले एउटा चाहिँ हाम्रो इनपुट डिभाइसमा यो ओसिआर ओएमआर बिसिआर र एमआइसिआर चाहिँ एक्स्ट्रा पाएको छु यो कुरा चाहिँ हाम्रो कम्प्युटर एप्लिकेसन भनेको थिएन सो यो योवाला पार्ट चाहिँ म कभर गर्छु है ठिक छ र सँगसँगै हाम्रो अर्को रहेको छ बस आर्किटेक्चर यो बस आर्किटेक्चर भन्ने टपिक चाहिँ एक्स्ट्रा छ है हाम्रो कम्प्युटर एप्लिकेसन सब्जेक्टसँग कम्पेयर गर्दाखेरि आइटी फन्डामेन्टलमा चाहिँ यो दुइटा पार्ट चाहिँ एक्स्ट्रा छ है युनिट टूको लागि हाम्रो युनिट थ्री चाहिँ सबै फरक नै छ है र हाम्रो यो पोर्टका कुराहरू चाहिँ हाम्रो नेक्स्ट भिडियोमा हामी कभर गर्नेछौँ यस भिडियोमा हामीले कभर गर्ने भनेको के हो त ओसिआर ओएमआर बिसिआर एमआइसिआर सँगसँगै हामी बस आर्किटेक्चर पनि यस भिडियोमा चाहिँ हामी कभर गर्नेछौँ है ठिक छ ल सो मैले इनपुट डिभाइस नपढाइकन कहाँ फोकस गरेँ त किबोर्डमा उसमा फोकस नगरीकन सिधै यस इसक्यानरमा आएँ इस है ठिक छ ल र स्क्यानरमा आउने बित्तिकै तपाईँहरूलाई चाहिँ थोरै इनपुट डिभाइसको केही बेसिक कामहरू भनिदिन्छु है किनकि त्यति नभने मलाई नै आफै चित्त नबुझ्ला ठिक छ थोरै चाहिँ म भनिदिन्छु इनपुट डिभाइसहरूले हाम्रो जति पनि कामहरू छन् ती सबै कामहरू मेनली तिनवटा स्टेपमा गरिरहेको हुन्छन् यो स्टेप हेर्न सक्नुहुन्छ फर्स्ट स्टेप त हाम्रो इनपुट डिभाइसले युजरले दिएको डाटाहरू एक्सेप्ट गर्छ हेर्नु होला है के गर्छ त युजरले दिएको डाटाहरू एक्सेप्ट गर्छ अर्थात् हामीले जे कुरा टाइप गर्छौँ माउस हल्लाउँछौँ स्क्रिनमा छुन्छौँ ती सबै इनपुट दिएको हो okay? कि ती सबैलाई के गर्छ त इनपुट डिभाइसले एक्सेप्ट गर्छ त्यसपछि यसले के गर्छ त हाम्रो नेक्स्ट स्टेप भनेको कन्भर्ट गरिदिने काम गर्छ है कन्भर्ट केदेखि केमा गर्छ त हाम्रो इनपुट डिभाइसले चाहिँ मेसिनले बुझ्ने भाषादेखि हाम्रो मेसिनले के गर्छ मान्छेले बुझ्ने भाषादेखि मेसिनले बुझ्ने भाषामा कन्भर्ट गर्छ किनकि हामीले एबिसिडी होइन वान टू थ्री फोर बुझ्छौँ तर कम्प्युटरले त इङ्ग्लिस बुझ्दैन उसले बुझ्ने भनेको के हो त भन्नु होला हाम्रो जिरो वान अरू बाइनेरी मात्र बुझ्छ सो इनपुट डिभाइसले एक्सेप्ट मात्र गर्दैन कि हामीले दिएको कुराहरू ती सबैलाई मान्छेले बुझ्ने भाषादेखि कम्प्युटरले कुनै पनि मेसिनले बुझ्ने भाषामा कन्भर्ट गर्छ अब किबोर्ड हो भनेदेखि इङ्ग्लिस लेटरलाई बाइनेरीमा कन्भर्ट गर्छ माउस हो भनेदेखि क्लिकलाई पनि कन्भर्ट गर्छ यताउता हामीले मुभ गराउँछौँ नि त्यो मुभ गरेको कुरालाई फोटो खिचेर कन्भर्ट गर्छ स्क्रिनु हो भनेदेखि छोको पार्टलाई कहाँनिर छोको छौँ त्यो अनुसारले यसले कन्भर्ट गर्छ ती सबै काम गरिसकेपछि एट द लास्टमा हाम्रो त्यो कन्भर्ट गरेको इन्स्ट्रक्सनलाई सिपियुसँग चाहिँ पुर्याइदिने काम गर्छ है हेर बुझ्यो नि के गरिदिन्छ त सिपियूसँग चाहिँ प्रोसेसिङ गर्नको लागि पुर्याइदिने काम गर्छ ठिक छ ल जति पनि हाम्रो इनपुट डिभाइस थियो ती सबैले कमनली हाम्रो यति नै कामहरू गरिरहेको हुन्छन् है ल र हाम्रो एकदम डिटेलली पढ्ने भनेको हामी स्क्यानरको बारेमा चाहिँ अलि धेरै नै डिप्ली भएर फोकस गर्नेछौँ है सो यो कुराहरू याद गर्नु होला हेर्न सक्नुहुन्छ स्क्यानर पनि हाम्रो एउटा हार्डवेयर नै हो अर्थात् फिजिकल कुरा हो जसलाई हामी हेर्न सक्छौँ होइन अब हेरेपछि यसको साइज फरक होला कुनै ठुलो कुनै सालो कलरमा फरक होला कुनै रातो कालो हरियो होइन ती कलरहरू हामीले जानु पर्दैन सिम्पली हाम्रो स्क्यानरको पनि एउटा हार्डवेयर भएको कारणले यसको स्ट्रक्चर हुन्छ कलर हुन्छ सेप हुन्छ साइज हुन्छ जोग्दाखेरि केही हाम्रो मास आउँछ होइन कति केजी हो भनेर ती सबै कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ र स्क्यानरको हाम्रो मेजर काम के हो त पेपरमा भएको इमेजलाई डिजिटल इमेजमा कन्भर्ट गरिदिने काम गर्छ का गर है हेर बुझ्न एकदम जरुरी छ के गर्दछ त हाम्रो स्क्यानरले पेपरमा भएको इमेजलाई वा हाम्रो जुन हाम्रो कागजमा छ नि त्यहाँमा भएको चित्रलाई डिजिटल चित्रमा कन्भर्ट गरिदिन्छ क्या जस्तो हाम्रो पेपरमा बुकमा दिएको हुन्छ नि त चित्रहरू फोटोग्राफहरू होइन वा लेखिएको कुराहरू होला लेखेको कुराहरू पनि त चित्र त हो नि हाम्रो एलाई सोच्दा एकचोटि ए पनि त एउटा चित्र हो हो चाहे ह्यान्ड राइटिङ होस् कपीमा लेखिएको त्यो पेपरमा जे जे कुरा लेखिएको छ त्यो पेपरमा भएको कुरालाई डिजिटल इमेजमा कन्भर्ट गरिदिने काम गर्छ के हाम्रो स्क्यानरले अब पेपरमा के के हुनसक्छ त पेपरमा भएको चित्रहरू राम्रो टेक्स्ट हुनसक्छ यदि बुक हो भनेदेखि ह्यान्ड राइटिङ हुनसक्छ कपी हो भनेदेखि पिक्चर अब पिक्चर हामीले हातले पनि बनाएको हुन्छौँ बुकमा पनि हाम्रो राखिएको हुन्छ होइन ती सबै कुराहरू यसले चाहिँ हाम्रो कन्भर्ट गरेर चाहिँ पेपर इमेजबाट डिजिटल इमेजमा बना चाहिँ बनाउन सक्छ है ठिक छ ल र स्क्यानर चाहिँ हाम्रो दुईवटा टाइपको छ एउटा फ्ल्याट बेड स्क्यानर अर्को हाम्रो ह्यान्ड हेल्ड स्क्यानर र तपाईँहरूको चाहिँ होमवर्क हो है के गर्नु त यसको बारेमा चाहिँ कमेन्ट गर्नु होला है रिसर्च गरेर ठिक छ हेरौँ त हाम्रो सिटिभिटीको सेन्टरहरू कति मेहनती छन् है ठिक छ ल अब हाम्रो केही युज गरिएको फेमस स्क्यानरहरूको बारेमा हामी जानौँ है एउटा हाम्रो एमआइसिआर छ यहाँ हेर्न सक्नुहुन्छ फुलफर्म म्याग्नेटिक इन्ड क्यारेक्टर रिकग्नेसन अहिले फुलफर्ममा ध्यान नदिनु होला जेनरली बुझौँ न हामीसँग कतिवटा स्क्यानर छ एमआइसिआर ओसिआर ओएमआर र बिसिआर यी चारवटा हाम्रो मेजरली अहिलेसम्म युज भएका स्क्यानरहरू हुन् है अब हामी सबैको सब काम पनि बोझौँ अब फुल फर्म त यहाँ लेख्न सक्नुहुन्छ फुल फुलफर्ममा हरेकचोटि बनिराख्न जरुरी छैन म्याग्नेटिक इङ्क क्यारेक्टर रेकग्नेसन होइन अब नामै धेरै कुरा भनिसक्यो यसले के भन्दैछ त क्यारेक्टर रिकग्निसन अर्थात् यो स्क्यानरले हाम्रो क्यारेक्टर चिन्ने काम गर्छ हामीले लेखिएको कुराहरू अब इङ्ग्लिसमा होस् नम्बरमा होस् डजन्ट म्याटर जे होस् यसले लेखिएको कुराहरू चिन्छ तर केबाट लेखिएको कुरा चिन्छ त हाम्रो म्याग्नेटिक इङ्कबाट लेखिएको कुराहरू चाहिँ चिन्ने काम गर्दछ है होइन र तपाईँहरूलाई अचम्म लाग्न सक्छ कि यो म्याग्नेटिक इङ्क कस्तो ठाउँमा युज हुन्छ कि हाम्रो यो स्क्यानर युज गरिएको हुन्छ होइन कि धेरै इम्पोर्टेन्ट छ र हाम्रो यो हो एकदमै इम्पोर्टेन्ट छ है किनकि हाम्रो एमआइसिआर युज गरेर चाहिँ चेकहरूमा चाहिँ स्क्यान गर्नको लागि युज गरिन्छ क्या अब हेर्नु होला एमआइसिआरको काम के हो त जुन जुन डकुमेन्टमा हाम्रो म्याग्नेटिक <coughs> इङ्क युज गरेर प्रिन्ट गरिएको छ नि जस्तो हाम्रो चेकहरू हुन्छ म तपाईँहरूलाई देखाउँछु यी चेकहरूमा के गरिएको हुन्छ त हाम्रो यस्तो नम्बरहरू राखिएको हुन्छ है चेक नम्बर अहिले नजाऊ यस्तै टाइपको हाम्रो फन्टहरू युज गरेर चाहिँ यहाँनिर रा, नम्बर राखिएको हुन्छ हो कसैको कोड नलिउँ भनेर हो धेरै हाम्रो फरक मिनिङ हुन जान्छ यति बुझ्नु न जुन फन्ट हाम्रो देखाइएको छ यहाँनिर ठ्याक्कै यो फन्टमा हाम्रो नम्बरहरू रा राखिएको हुन्छ क्या हो अब यो नम्बरलाई चाहिँ एमआइसिआरले के गर्छ स्क्यान गर्छ क्या स्क्यान गरेर पत्ता लाउँछ कि यो हाम्रो म्याग्नेटिक इङ्कले लेखिएको हो कि होइन त होइन यो ओरिजिनल चेक हो कि डुप्लिकेट चेक हो त्यो सबै पत्ता लाउने काम चाहिँ गरिन्छ है किन त किनकि चेकमा त साइन त जसले पनि चोर्न सक्छ होइन साइन चोरेपछि त धेरैजना झुक्किन सक्छ नि त त्यस्तो केसमा के गरिन्छ त चेकहरूमा हाम्रो यो एमआइसिआर कोड एमआइसिआर डिभाइस युज गरेर चाहिँ एउटा कोड राखिन्छ र त्यसले के आइडेन्टिफाई गरिन्छ त हाम्रो यो जुन चेक छ नि हो यो चेक ओरिजिनल मान्छेको हो कि होइन वा हाम्रो ब्याङ्कबाटै छापिएको हो कि होइन त अर्को ब्याङ्कबाट छापिँदाखेरि होइन वा अरू मसिनले छाप्दाखेरि चाहिँ हाम्रो यो एमआइसिआरले चाहिँ जुन हाम्रो यहाँनिर कोड छ त्यो नबुझ्न सक्छ क्या होइन उसले पत्ता लगाउन सक्छ कि हाम्रो यो म्याग्नेटिक इङ्कले होइन कुनै फरक टाइपको इङ्कले चाहिँ लेखिएको छ चा? त्यो सबै डिटेक्ट गर्ने काम चाहिँ गर्छ हुन त नर्मल मान्छेलाई थाहा हुँदैन र थाहा हुनु पनि हुँदैन है टेक्निकल मान्छेले मात्र थाहा होस् ताकि के गर्न सकोस् त फ्रडहरू चाहिँ उसले लगाउन सकोस् कि अब कतिजनाले त चेक नै डिजाइन गरेर प्रिन्ट गरिदिन्छन् क्या तर एमआइसिआरले के गर्छ त त्यो प्रिन्ट भएको जुन हाम्रो एमआइसिआरको कोड छ नि त्यो म्याग्नेटिक इन्कबाट चाहिँ प्रिन्ट भएको छ कि छैन त होइन त्यो कुराहरू लगाइदिन्छ क्या अनि चोरिसो माथिन्छ है धेरै केस छन् यस्ता र एमआइसिआर डिभाइस हेर्नुमा चाहिँ यस्तो हुन्छ है यहाँनिरबाट हाम्रो चेक गर्ने काम चाहिँ गरिन्छ भयो अर्को छ हाम्रो ओसिआर होला नामबाटै धेरै कुरा भनिरहेछ के छ त क्यारेक्टर रिकग्निसन यसले नै हाम्रो क्यारेक्टर नै चिन्ने काम गर्छ होइन के लेखिएको छ त्यो पत्ता लगाउने काम गर्छ त्योभन्दा एक्स्ट्रा काम छैन त्यो के पत्ता लाउँछ त अप्टिकल क्यारेक्टर हेर है अप्टिकल क्यारेक्टर भनेको कस्तोलाई भन्ने त अप्टिकल भनेको लाइट हो क्या हो र लाइटको क्यारेक्टर भनेको के हो जुन हामीले क्यामेराले खिचेको हुन्छौँ नि इमेजिन गर है जुन हामीले क्यामेराले खिचेको हुन्छौँ चाहे मोबाइलको होस् वा स्क्यानरबाट खिचेको होस् हाम्रो ठुल्ठुलो डिएलएसआर जेसुकैबाट खिचिएको होस् त्यो सबै खिचिएको फोटोबाट चाहिँ यदि हामीले क्यारेक्टरहरू निकाल्न सक्यौँ होइन भनेदेखि जुन क्यारेक्टरहरू निकाल्न सक्छौँ निकाल्नको लागि युज गरेको मेसिनलाई डिभाइसलाई हामी के भन्छौँ त ओसिआर अर अप्टिकल क्यारेक्टर रिकग्निसन उसले के गर्न सक्छ त हाम्रो प्रिन्ट भएको टेक्स्टहरू वा चित्रमा देखाएको टेक्स्टहरू चाहिँ उसले थाहा पाउन सक्छ जस्तो हामी हेर्छौँ नि कुनै कुनै पिडिएफहरू इडिट गर्न मिल्दैन क्या होइन त्यहाँ भएको कुराहरू कपी गर्न मिल्दैन तर त्यो सबैलाई हामीले के गर्न सक्छौँ त इस अप्टिकल क्यारेक्टर रिकग्निसनको युज गरेर चाहिँ त्यहाँ भएको कुराहरू त्यहाँ हाम्रो खिचिएका होइन फोटोमा भएका टेक्स्टहरू चाहिँ हामीले निकाल्न सक्छौँ जस्तो म तपाईँहरूलाई एक्जामको दिन चाहन्छु थोरै बेर पक्नु होला चाहिँ स्क्यानरबाट हाम्रो फोटो खिचौँ वा क्यामेराबाट खिचौँ जुनसुकैबाट खिचौँ न मानव यसले चाहिँ हाम्रो एउटा डिजिटल इमेज निकाले होइन अब पेपरमा भएको सबै कुराहरू उसले यहाँनिर एउटा फोटो बनाएर निकाल्यो वा पिडिएफ बनाएर निकाल्यो अब कुनै कुनै पिडिएफ के हुन्छ त एडिटै गर्न नमिल्ने खालको हुन्छ क्या वा सिलेक्टै गर्न नमिल्ने खालको हुन्छ त्यस्तो केसमा हामीले ओसिआर युज गरेर के गर्छौँ त त्यहाँनिर चाहिँ हामीले स्क्यान गर्छौँ त्यहाँनिर जे जे कुरा लेखिएको छ त्यो लेखिएको कुरालाई चाहिँ डकुमेन्टमा चेन्ज गर्न हामीलाई हेल्प गर्छ क्या अब यहाँनिर हाम्रो धेरै कुरा लेखिएको थियो होइन त्यो सबै के भयो त हाम्रो भन्नु त के भयो त हामीले सिलेक्ट गर्न मिलेन पढ्न त पाइयो तर त्यो सबैले सिलेक्ट गर्नुपऱ्यो सर्च गर्नु पऱ्यो भनेदेखि त्यस्तो केसमा नहुनसक्छ क्या ओसिआरले हामीलाई के, के हेल्प गर्छ त यसले चाहिँ फोटो खिच्छ र त्यो फोटोमा लेखिएको कुराहरू चाहिँ डकुमेन्टमा कन्भर्ट गर्न हामीलाई हेल्प गर्छ है जुन हामीलाई एकदमै धेरै जरुरी छ जस्तो कुनै कुनै वेबसाइटमा हेर्छौँ नि एकदम राम्रो नोट हुन्छ तर त्यो एडिट गर्न मिल्दैन क्या त्यस्तो केसमा के गर्ने के के फोटो खिच्ने अनि ओसिआरबाट हामीले त्यहाँ भएको कुराहरू निकाल्न निकालेर नोटहरू बनाउन सक्छौँ अर्को पनि धेरै केस छ कहिलेकाहीँ हामीले साथीकै नोटको फोटो खिच्छौँ नि होइन अब फोटो त खिच्यौँ तर फोटो हेरेर त हामीलाई पढ्न गाह्रो लाग्ला कतिलाई के हुनसक्छ त सर्च गर्नुपर्ने हुन्छ क्या त्यहाँ लेखेको कुराहरू सर्च गर्न पनि गाह्रो त्यस्तो केसमा ओसिआरले फोटो खिच्छ र त्यो फोटोमा भएको कुराहरू चाहिँ स्क्यान गरेर उसले डकुमेन्टमा कन्भर्ट गरिदिने काम गर्छ है भयो ओसिआरको काम त्यसै गरी नेक्स्ट आउँछ हाम्रो दुइटा छ है एकदम जरुरी छ बुझ्न नबुझिन हुने कुराहरू हुन् है ओएमआर छ अप्टिकल मार्क रिकग्निसन हेर्नु होला यहाँनिर के भनेको छ त मार्क रिकग्निसन अर्थात् चित्रहरू चिन्ने होइन चिन्ह भनौँ न चित्रभन्दा पनि मार्कहरू चिन्हहरू चिन्हको लागि युज गरिएको डिभाइसलाई मेसिनले हामी ओएमआर भन्छौँ र यसले पनि कसरी चिन्छ त अप्टिकल्ली मार्क चिन्छ अर्थात् लाइटको मद्दतले फोटोसोटो खिचेर बुझौँ न ती सबै कामहरू गरेर चाहिँ कहाँनिर कस्तो टिक मार्क मार्क राखिएको छ चिन्ह लगाइएको छ त्यो सबै पत्ता लगाउने कामहरू गरिन्छ है र यसमा पनि हाम्रो अप्टिकल स्क्यानहरू हुन्छ र लाइट फटाउँछ के फोटो खिच्छ र कतिलाई अचम्म लाग्न सक्छ ओसिआर ओएमआरमा फरक के छ त दुवैले क्यारेक्टर वा हाम्रो केही न केही चिन्ने काम गर्छ तर फरक छ है ओसिआर यु चाहिँ जेनरली हाम्रो लेखेको कुराहरू फोटोहरूबाट चाहिँ टेक्स्ट निकाल्ने युज गरिन्छ तर हाम्रो ओएमआर चाहिँ प्रायः इन्ट्रान्सको हाम्रो क्वेसनहरू लोकसेवा त था ठ्याक्कै नभन भन्न पनि सकिन्छ होइन लोकसेवामा हाम्रो टिक लाउने लगाउने कुराहरू हुन्छन् नि ती सबै कुरा हाम्रो केबाट चेक गरिन्छ त ओएमआरबाट कस्तो हुन्छ मेसिन ठ्याक्कै हेर्नमा यस्तो हुन्छ है हाम्रो के गरे हुन्छ त हामीले यसरी टिक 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 अप्सनमा लगाएको हुन्छौँ नि हो यो सबै हामीले यताबाट पास गर्छौँ उसले ठ्याक्कै अप्टिकली यसलाई चिन्छ क्या उसले सही अप्सनमा टिक लाछ कि छैन त होइन सहीमा लाछ कि गलतमा लगाएको छ ती सबै कुराहरू चिनेर पत्ता लाउने काम चाहिँ गर्छ है हेर्नु होला चिनेर पत्ता लाउने काम गर्छ कि यतिवटा राइट छ यतिवटा रङ छ कसरी गर्छ त अब यसमा मार्क्सहरू राखिएको हुन्छ कि हाम्रै कोठा कोठा दिएको हुन्छ नि त बक्सहरू एन्सर सिटमा ए नम्बरमा क्लिक गर बी नम्बरमा क्लिक भन्नाले हाम्रो यहाँ डार्क गर कुनैमा टिक गर भन्ने होला होइन त्यो सबै मार्कहरू पत्ता लाउने काम चाहिँ गरिएको हुन्छ है र रह प्रायः धेरै ठाउँमा हाम्रो यो इन्ट्रान्सको क्वेसनहरू चेक गर्नलाई युज गरिन्छ किनकि कुनै कुनै कलेजमा होला होइन सय दुई सय तिन सय चार सयजनाले फर्म भर्ला पाँच दस हजारले फर्म भर्ला नेपाल जस्तो सानो कलेजहरूमा जुनसुकै कलेजका कुराहरू पनि सानीनो कलेजहरू नै छन् होइन पछि पछि ठुलो कलेज जा बन्दै जाओस् र ती सबैमा के गरिन्छ त नर्मली मान्छेले नै चेक गरिरहेको हुन्छन् होइन तर ओएमआर कस्तो केसमा युज गरिन्छ त एकदमै धेरै नम्बरमा मान्छे छ क्या हजारौँ होइन कि लाखौँ करोडौँ मान्छेहरू जा छन् होइन ती सबैको इन्ट्रान्स चेक गर्नु परेमा अब के ए हजारजना मान्छेलाई दुई लाखजना मान्छेलाई चे राखेर रा चेक गर्ने हो त पैसा त महँगो पर्छ त्यस्तो केसमा ओएमआर युज गरेर चाहिँ सबै हाम्रो कले राइट गरेको छ रङ गरेको छ ती सबै कुराहरू पत्ता लगाइन्छ है र लास्टमा चाहिँ हाम्रो बारकोड रिडर नाममै छ रिडर भनेर छ यसले पढ्ने काम गर्छ होइन तर के पढ्छ त बारकोड होइन बार भनेको हामीले के भन्छौँ नर्मली हामीले यस्तोलाई त बार भन्छौँ होइन ल यस्तो राखिएको हुन्छ है यस्तो राखिएको हुन्छ कति सेल्स भयो कति भएन त्यही कुरा त हाम्रो बार ग्राफ के के कुरा भन्छौँ नि तर हाम्रो यसमा चाहिँ बार ग्राफ होइन बारकोडको कुरा गरिएको छ क्या है र बारकोडको बारले मात्र के जनाउँछ त हाम्रो यो रेक्ट्याङ्गल जनाउँछ क्या हो र यो बारको डिडरले के गर्छ त ठ्याक्कै यो ब्लकहरू रेक्ट्याङ्गलहरू युज गरेर चाहिँ यसले पत्ता लाउँछ कि के कुरा लेखिएको छ क्या जेनरली यसले हाम्रो बारबाट बार कोड गरिएको डाटाहरूलाई चाहिँ रेकगनाइज गर्ने काम गर्छ जसमा हाम्रो भर्टिकल युज भएको हुन्छन् जस्तै यहाँ हेर्न सक्नुहुन्छ है हाम्रो बारकोडिडर ठ्याक्कै यस्तै हुन्छ है यसले के गर्छ त हाम्रो यो जुन रेक्ट्याङ्गल बक्सा छ नि होइन कि सबै चाहिँ के लेख्न खोजिएको हो त्यो सबै पत्ता लगाउने काम गर्छ क्या नर्मली हाम्रो बायोग्राफ चाहिँ यसरी हामीले पढेको छौँ है होइन कुनै ठुलो होला कुनै हाम्रो सानो होला यी सबै पढ्नको लागि हामीले युज गरेको थियौँ तर बारको रिडरले चाहिँ हाम्रो बारहरूलाई मात्र जुन हाम्रो यो रेक्ट्याङ्गुलर छ होइन यी सबैलाई चाहिँ पत्ता लगाउँछ कि कति मोटो भएमा के नम्बर हो कतै पातलो भएमा कुन नम्बर हो त त्यो सबै आइडेन्टिफाई गर्नको लागि चाहिँ युज गरिएको हुन्छ है जुन हामीले बुझ्न एकदमै धेरै जरुरी छ र बारको रिडरहरू प्रायः हाम्रो कहाँ युज भएको हुन्छ भन्दाखेरि एज अ सिम्पली हाम्रो सुपर मार्केटतिर होइन जहाँनिर चाहिँ हामीलाई प्रोडक्टहरू आइडेन्टिफाई गर्नु पऱ्यो प्राइसहरू पत्ता लाउनु पऱ्यो होइन कहिलेको प्रोडक्ट हो कुन कम्पनी हो कुन ब्रान्ड हो ती सबै कुराहरू पत्ता लगाउनुको लागि हाम्रो यो बार्को डिडर चाहिँ युज गरिएको हुन्छ होइन अर्को हामीले जान्नुपर्ने कुरा के बाँकी छ त बस आर्किटेक्चर जान्न चाहिँ जरुरी छ चा। ल यसका बारेमा नि हामी जानिहालौँ न त अनि हाम्रो यहाँसम्म चाहिँ हाम्रो सकिन्छ है ठिक छ कहाँसम्म सकिन्छ त हाम्रो आउटपुट डिभाइससम्म किनकि म तपाईँहरूलाई चाहिँ प्लेलिस्टमै लिङ्क राखिदिन्छु है हाम्रो यो आइटी फन्डामेन्टलको अघि तपाईँहरूलाई सजिलो होस् न त होइन एउटै किरा कुराहरू किन दोहोऱ्याइदिएर पढ्ने ठिक छ ल थोरै हामी बस आर्किटेक्चर नि बुझिहालौँ न फेरि गाह्रो छैन है केही पनि तपाईँहरूले सिपियू पनि पढेर आउनु होला है सिपियुको पोर्सनवाला यो जुन मैले तपाईँहरूले भनिरहेको छु पहिले के गर्नु होला त इनपुट आउटपुट सबै पढ्नु होला है यो मैले पहिले नै भिडियो बनाइसकेको छु सिटिबिटीको लागि सो यो पार्ट चाहिँ दोहोऱ्याएर पढाउँ भनेर मलाई लागेन क्या किनकि तपाईँहरूलाई पनि मैले अरू पनि धेरै कोर्सहरू लिएर आउनु पर्ने छ त्यो सबैको लागि टाइम सेभ गर्नको लागि चाहिँ मैले यो रिपिट भएको कुराहरू चाहिँ पढाइनँ है किनकि सिटिबिटीमा धेरै फ्याकल्टीमा हाम्रो एज अ कम्प्युटर डिपार्टमेन्टको यी कुराहरू चाहिँ रिपिट गरिएको छ है फेरि गाह्रो पनि छैन त्यो भिडियो हेर्नु होला है एकचोटि ठिक छ अब हामी चाहिँ बस आर्किटेक्चरमा फोकस गरौँ है के चाहिँ रहेछ हाम्रो यो बस भनेको होइन बस भनेको सिम्पली हाम्रो ग्रुप अफ वायर हो क्या फेरि हाम्रो त्यो घरमा युज गरिएको केबल युएसपीको डाटा केबल चार्जरको केबल सम्झिने होइन है केबल त फेरि केबल नै हो केबलको मेन काम के हो त था। एक ठाउँमा भएको इलेक्ट्रिसिटी अर्को ठाउँमा पठाइदिनु हो एक ठाउँमा भएको डाटा अर्को ठाउँमा इलेक्ट्रिसिटीको फर्ममा पठाइदिनु त हो नि वायरको काम अरू केही छ छैन नि सो हाम्रो कम्प्युटरमा पनि बसको काम के हो त एक ठाउँदेखि अर्को ठाउँमा डाटा पुर्याइदिनको लागि एउटा बाटो बनाइदिनु हो क्या त्यो बाटोलाई हामी के भन्छौँ बस भन्छौँ थोरै चाहिँ हाम्रो फरक छ है नर्मल कन्सेप्ट र हाम्रो यो बसको कन्सेप्टमा नर्मल हामीले बस भनेको चाहिँ त्यो बाटोमा हिँड्ने गाडीलाई भन्छौँ तर कम्प्युटरको केसमा चाहिँ जुन बाटोबाट हाम्रो डाटा जान्छ नि हो त्यो बाटोलाई चाहिँ हामी बस भन्छौँ क्या जस्तो हाम्रो हार्डवेयरहरूमा मदर बोर्डरमा यस्तो सेतो सेतो लाइनहरू तानिएको हेर्नुहुन्छ नि त्यो नै हाम्रो बस हो क्या त्योभन्दा एक्स्ट्रा कुरा के जान्नु पर्दैन र यसले हामीलाई मेन्ली हेल्प गर्नु भनेको के हो त कम्युनिकेसनमा चाहिँ हेल्प गर्छ क्या कस्तो टाइपको कम्युनिकेसनमा त जस्तो हामीलाई एक ठाउँको डाटाहरू छ नि अर्को ठाउँमा पुर्याउनु पऱ्यो जस्तो हामीले फिल्म हेर्छौँ अब सिपियूमा त फिल्म हुँदैन फिल्म हाम्रो कहाँ हुन्छ त हार्ड डिस्कमा मेमोरी कार्डमा पेन ड्राइभमा पेन ड्राइभबाट त सिपियूमा जानु पर्यो हो यसरी हाम्रो पेन ड्राइभदेखि ऱ्याम ऱ्यामदेखि रजिस्टर रजिस्टरदेखि सिपियूसम्म जानको लागि जुन बाटो युज गरिन्छ नि त्यही बाटो त हाम्रो बस हो नि हेर है फेरि बसबाट हाम्रो के के कामहरू हुन्छ होइन ती कामहरू चाहिँ थोरै हामी जानौँ न सिम्पलमा भन्दाखेरि फर्स्ट काम भनेको का हाम्रो के हो त था? एक ठाउँको इन्फर्मेसनहरू डाटाहरू अर्को ठाउँमा पुर्याउनको लागि हाम्रो यो बस युज भएको हुन्छ होइन ठिक छ हेर है बसमा एक त यसले बाटो के गर्छ त बनाइदिने काम भयो वा हाम्रो बाटो भयो त्यति मात्र होइन यहाँ हाम्रो बसले जति पनि डाटाहरू छन् नि त्यो क्यारी पनि गर्ने काम गर्छ क्या बाटो पनि हो र जाने ठाउँ पनि हो है ठिक छ ल र बस हाम्रो जेनरली थ्री टाइपको हुन्छ है एउटा डाटा बस कन्ट्रोल बस र एड्रेस बस नामबाटै कुरो क्लियर छ डाटा बसमा के छ त सिम्पली यस्तो बस यस्तो पाथ जहाँबाट हाम्रो डाटाहरू ट्रान्समिट हुन्छ होइन ती सबैलाई हामी डाटा बस भन्छौँ अब जस्तै हाम्रो ऱ्याम टू रजिस्टर होला रजिस्टर टु सिपियु होइन त्यो जानको लागि धेरै बाटो छन् धेरै बाटोहरू हुन्छन् है र जुन जुन बाटोबाट हाम्रो जुन जुन पाथबाट हाम्रो लाइन भनौँ केबल भनौँ डाटाहरू जान्छन् ती सबै हाम्रो डाटा बस हुन् क्या अब डाटा भनेको हाम्रो फिल्म जाला भिडियो जाला अडियो जाला धेरै कुराहरू जा होइन र यो चाहिँ हाम्रो इनपुटबाट चाहिँ युनिट डिरेक्सनल हुन्छ ठिक छ आउटपुटबाट पनि युनिट डिरेक्सनल हुन्छ तर मेमोरी र सिपियुको लागि हाम्रो बाई डिरेक्सनल हुन्छ तपाईँहरूले यो त यहीँ हेरेर बुझिसक्नु होला ब्लक डायग्राम अफ कम्प्युटर त्यही पनि एकचोटि चाहिँ म रिभिजन चाहिँ गरिदिन्छु है होइन तपाईँहरूलाई ताकि आइडिया होस् जस्तो युनिट इनपुट युनिटबाट के छ त हाम्रो वान डिरेक्सनल छ हेर न है यताबाट डाटा जाने मात्र काम हुन्छ इन मात्र हुन्छ रिभर्स आउँदैन आउटपुटमा पनि हाम्रो आउट मात्र हुन्छ भित्र जाँदैन एउटा डिरेक्सनमा मात्र छ तर स्टोरेजमा ऱ्याममा सिपियुसँग के छ त हाम्रो बाई डिरेक्सनल छ जाने बाटो पनि छ आउने बाटो पनि छ हो त्यसै गरी हाम्रो कन्ट्रोल बस छ अब कन्ट्रोल बसको बारेमा मैले के भन्नु पर्छ त पर्दैन नि कन्ट्रोल नाममै छ त कन्ट्रोल कन्ट्रोल भनेको के हो त अरूलाई कमान्ड दिनु हो अरूलाई यो काम गर भनेर अहराउनु त हो नि कन्ट्रोल भनेको म्यानेजमेन्ट जस्तै त हो नि सबैलाई म्यानेज गर्नु त्यो म्यानेज गर्नको लागि कन्ट्रोल गर्न चाहिँ जरुरी छ क्या र त्यो सबै कन्ट्रोलिङको काम हाम्रो सिपियुको सबै पार्टले होइन है कन्ट्रोल युनिटले मात्र गर्छ त्यस कारण के गरिएको हुन्छ त कन्ट्रोल युनिटदेखि हाम्रो सबै कम्पोनेन्टमा सबै हार्डवेयरमा हाम्रो युनिट डिएक्सन हुन्छ क्या जस्तै यहाँ ब्लक डायग्राम हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो डाटा बस भयो है जेनरली यो देखाइएको छ जुन हाम्रो यो ब्ल्याक ब्ल्याक यो हाम्रो डाटा बस हो म चाहिँ कन्ट्रोल बस तपाईँहरूलाई चाहिँ टिक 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 गरेर देखाउँछु है हो यहाँबाट हाम्रो इनपुटमा हुन्छ हो यहाँबाट हाम्रो रजिस्टर एरियामा हुन्छ यहाँबाट हाम्रो इएलयुमा आउटपुट युनिट र स्टोरेज युनिटमा पनि हुन्छ क्या अर्थात् कन्ट्रोल युनिटदेखि लिएर सबै अरू हाम्रो हार्डवेयर कम्पोनेन्टमा चाहिँ एउटा लाइन एउटा बस गएको हुन्छ क्या जसबाट के गरिन्छ त अरू सबै हार्डवेयरलाई चाहिँ कन्ट्रोल गरिन्छ क्या हो र अलवेज हाम्रो युनिट डिरेक्सनल हुन्छ कन्ट्रोल युनिटबाट चाहिँ अर्को कम्पोनेन्टमा जान्छ अरू चा। कम्पोनेन्टबाट चाहिँ कन्ट्रोल युनिटमा चाहिँ आउँदैन है ठिक छ ल एकतिरबाट मात्र जाने बाटो छ क्या रिभर्स आउने बाटो चाहिँ छैन कन्ट्रोल बसको कुरा गर्दैछु है लास्टमा चाहिँ हाम्रो एड्रेस बस नाममै के छ त एड्रेस अर्थात् यो बसबाट एड्रेस बस भन्ने हाम्रो पाथबाट के मात्र जाने भयो त मेमोरीको वा अरू कुनै पनि हाम्रो इन्स्ट्रक्सनहरूको कुन एड्रेसमा कुन लोकेसनमा राखिएको छ त्यो डाटाहरू चाहिँ ट्रान्समिट हुने पाथलाई हामी एड्रेस बस भन्छौँ जस्तै यहीँ हेर न ल माने हाम्रो यहाँनिर मेमोरी कार्डमा पेन ड्राइभमा फिल्म डाटा सफ्टवेयर गेमहरू धेरै कुरा छन् होइन ल मानवै हाम्रो पेन ड्राइभ भयो अब पेन ड्राइभमा त धेरै ठाउँ हुन्छ धेरै कोठा कोठा हुन्छ फोल्डर नबुझ्ने है फोल्डर बुझेमा चाहिँ हाम्रो सफ्टवेयर लेभल हो नि हार्डवेयर लेभलमा त हाम्रो मेमोरी भित्र यस्तो सानो सानो ब्लकहरू कोठाहरू हुन्छन् कि सबैको नम्बर दिएको हुन्छ वान टू थ्री फोर फाइभ होइन गर्दा गर्दै नाइन टेन हुँदैन है ए हुन्छ हाम्रो हेक्जा डेसिमल युज भएको हुन्छ यसरी नै हाम्रो बढ्दा बढ्दै धेरै जान्छ र जस्तै हाम्रो यसमा हामीले के राखेका छौँ त मानम यो एड्रेसमा फिल्म, फिल्म राखेका छौँ है जस्ट इमेजिन यस्तो एउटा ब्लकमा फिल्म मात्र अट्छ भन्ने छैन है यो एउटा फिल्म अटाउनले हामीलाई पचास सय डेढ सय दुई सय कतिवटा ब्लक पनि चाहिन सक्छ तर सिम्पल कुरा गर्दैछु होइन ल यसरी राखिएको छ अब डाटा बेसबाट के हुन्छ त यो फिल्महरू एक ठाउँदेखि अर्को ठाउँमा जाने आउने काम हुन्छ कन्ट्रोल बसले के गर्छ त हामीलाई भन्छ कि ल कन्ट्रोल बसले भन्यो कि ए मलाई फिल्म चाहिएको छ चा। फिल्म दे सङ चाहिएको छ चा, सङ्घ दे त्यो कन्ट्रोल गर्छ क्या चा। मलाई चाहिँ यो चाहिएको छ चा। तर पठाउने काम कहाँबाट हुन्छ त हाम्रो एड्रेसबाट हाम्रो पठाउने काम चाहिँ कन्ट्रोल बसबाट होइन है डाटा बसबाट हुन्छ उताबाट काम गर भनेर चाहिँ कन्ट्रोल युनिटले भन्छ काम गर भनेर तर डाटाहरू हाम्रो जाने कहाँबाट हो त हाम्रो डाटा बसबाट चाहिँ जान्छ है ठिक छ अब हामीलाई कुरा आउँछ कि एड्रेस बस किन चाहियो त ल कन्ट्रोल गर्नको लागि चाहिँ कन्ट्रोलबाट आइहाल्यो जानको लागि हाम्रो डाटा बेसबाट डाटा बसबाट गइहाल्यो तर थाहा त पाउनु पऱ्यो नि फिल्म कहाँ राखेको छौँ वान नम्बरमा छ कि टु नम्बरमा छ कि थ्री नम्बरमा टेन नम्बरमा थाउजन्ड नम्बरमा कति नम्बरमा छ त हो त्यो थाहा पाउनको लागि जुन एड्रेस हुन्छ नि हो त्यो कुन एड्रेसमा छ भनेर डाटा ट्रान्समिट गर्नको लागि हाम्रो कुन बाटो युज भएको हुन्छ त हाम्रो यो एड्रेस बस युज गरिएको हुन्छ जसले चाहिँ लोकेसन दिने काम गर्छ है आई होप तपाईँहरूलाई आइडिया भयो होला र यति भन्दै आजको लागि चाहिँ म मा बिदा माग्न चाहन मा चाहन्छु यस टपिकमा तपाईँहरूलाई कुनै पनि कन्फ्युजन छ भनेदेखि प्लिज सोध्नु होला है म चाहिँ प्लेलिस्टमा हालिदिनेछु यी भिडियोहरू र भिडियो भेट्नु भएन भनेदेखि कमेन्ट गर्न नबिर्सिनु होला है र मैले तपाईँहरूलाई टास्क पनि दिएको छु स्क्यानरको टाइपमा त्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है ल हस्त धन्यवाद र जानुभन्दा अगाडि सानो रिक्वेस्ट छ जसरी मैले तपाईँहरूलाई आफूले जानेको कुराहरू सिकाएर सपोर्ट गरेँ नि त्यसरी नै सिम्पली तपाईँहरूले आफूले जानेको कुराहरू अरूलाई सिकाएर न्यु जेनेरेसनलाई सिकाएर चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ ल धन्यवाद जय नेपाल है